न्यायको माग गर्दै आमरण अनसन बस्दै आएकी निहारीका राजपूतसँग फेरि तीन बुँदे सहमति गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले आइतबार तीन बुँदे सहमति गरेसँगै निहारीकाले 17 दिनपछि आमरण अनसन तोडेकी छिन्। निहारीका आफ्नो बच्चाको डिएनए परीक्षणको माग राख्दै आमरण अनसन बसेकी थिइन्। कानून मन्त्री गोविन्द प्रसाद कोइराला बन्दीको उपस्थितिमा प्रमुख जिल्ला अधिकारी रिजालसँग आइतबार राति तीन बुँदे सहमति गर्दै विगत 17 दिनदेखि बसेको अनसन उनले तोडेकी हुन्। उनको माग अनुसार उच्च अदालत जनकपुरमा विचाराधीन मुद्दाको डिएनए परीक्षण गर्न अदालत समक्ष जाहेरवाला तर्फबाट सरकारी वकिलले माग गर्ने, डिएनए परीक्षणलाई विश्वसनीय बनाउन अदालत समक्ष आवश्यक प्रक्रिया अपनाउन माग गर्ने र उनले 17 दिनदेखि गरिरहेको आमरण अनसन आइतबारको मितिबाट अन्त्य गर्ने सहमति भएको हो। निहारीकाले आफूलाई साथीकै दाई धनुषा छिरेश्वरनाथ नगरपालिका 3 का 23 वर्षीय शिवराज श्रेष्ठले नशालु पदार्थ पिलाएर बलात्कार गरेको तर जिल्ला अदालत धनुषाले सफाई दिएको उनको आरोप छ। हाल सो मुद्दा उच्च अदालतमा विचाराधीन छ। गत 27 साउनमा उनैले राष्ट्रपति कार्यालय शीतल निवास अगाडि नै आत्मदाह प्रयास गरेपछि प्रहरीले उनलाई शिक्षण अस्पतालमा राखेको छ। त्यहाँ पनि उनले आमरण अनसन जारी राखेकी थिइन्। आरोपी शिवराजलाई 31 साउनमा धनुषा प्रहरीले अभद्र व्यवहार मुद्दामा पक्राउ गरी थुनामा राखेको छ। उनले निहारीकासँग आफ्नो पहिले सम्बन्ध भए पनि बच्चा आफ्नो नभएको दावी गर्दै आएका छन्। श्रेष्ठले डिएनए जाँच गरिए त्यसलाई सघाउने बताउँदै आएका छन्। निहारीकाले डिएनए मिलेको अवस्थामा श्रेष्ठलाई बलात्कारको कसुरमा सजाय हुनुपर्ने पनि भनेकी छन्। निहारीकाले डिएनए को जाँच नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा पनि हुनुपर्ने भनेकी छन्। निहारीकाले मुद्दाको अन्तिम सुनवाईसम्म बहसका लागि महान्यायाधिवक्ताको कार्यालयबाट 2 जना वरिष्ठ वकिल पठाउने व्यवस्था हुनुपर्ने पनि माग गरेकी छन्। उनले कुमारी आमाहरूबाट जन्मिएका बच्चाहरूको ससम्मान बाँच्न पाउने संवैधानिक अधिकारको सुनिश्चितताका लागि सरकारले पहल गर्नुपर्ने पनि भनेकी छन्। सहमतिमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र निहारीकाले हस्ताक्षर गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रोहवरका रूपमा हस्ताक्षर गरेका छन्।